प्रियहरू, हाम्रो हातमा भएको सुसमाचार हामीले अरू कसैलाई दिन सक्नुपर्छ। आमेन। तपाईँ र मेरो जीवनको निम्ति परमेश्वर तपाईँ र मलाई डेड सी बनाउन चाहनुहुन्न, मृत सागर। तपाईँलाई थाहा छ इजरायलमा एउटा सागर छ जसलाई मानिसहरूले डेड सी भन्छन्। त्यो डेड सी तपाईँले बुझ्नुहुन्छ, त्यसको पानीको निकास छैन। सबैतिरबाट कुलो झरना हुँदै पानी चाहिँ डेड सीमा आउँछ, त्यो सागरमा आउँछ, तर त्यो सागरबाट पानी चाहिँ बाहिर निस्केर जाँदैन। प्रियहरू, तपाईँ र मेरो जीवन परमेश्वर डेड सी बनाउन चाहनुहुन्न। आमेन। परमेश्वर तपाईँको जीवन डेड सी बनाउन चाहँदैन। सबैबाट आशिष आएर तपाईँको जीवनमा थुपार्न चाहनुहुन्न। परमेश्वर तपाईँलाई जिउँदो खोला बनाउन चाहनुहुन्छ। अनि खोला भएर तपाईँ बगेको परमेश्वर चाहनुहुन्छ। खोला भएर अरूलाई ब्लेसेड गरेको परमेश्वर चाहनुहुन्छ। अनि प्रियहरू, तपाईँ र मेरो जेनेरेसनमा अब सुसमाचार आयो। यदि अब हामी पछाडिको पुस्तालाई डिसाइपलसिप गरेनौँ भनेदेखि के हुन्छ? अहिले तपाईँलाई थाहा छ हाम्रो कतिजना प्रियजनहरू भन्नुहुन्छ, मैले पनि देखेँ कतिवटा देशमा अहिले के छ भन्दाखेरि पुरानो चर्च भएको देशहरूमा चाहिँ बुढोपाको मात्रै बाँकी रह्यो, यङ जेनेरेसन छैन। अनि बिस्तारै के हुन्छ, मण्डली चाहिँ घट्दै गइराखेको छ। प्रियहरू, किन भन्दाखेरि नयाँ जेनेरेसनलाई हामीले ट्याप इन गर्न सकेनौँ। अबको चुनौती भनेको, हाम्रो चुनौती भनेको, अघि मैले त्यो खालि तपाईँलाई थिमको लागि मात्र बोलेको होइन, वान लाइफ हो। परमेश्वरले तपाईँलाई अब अर्को जीवन दिनुहुन्न। यो जीवन प्रभुले जो दिनुभएको छ यो वान लाइफ हो। यसपछि अनन्त जीवन छ, इटर्नल लाइफ छ। तर हाम्रो अरू संसारको साथीहरू जस्तो हामी पुनर्जन्ममा त विश्वास गर्दैनौँ। यो जन्ममा म मान्छे भएको छु, अर्को जन्ममा म पशु भएर त म जन्मिँदैन, हामी यस्तो खालको कुरोमा त विश्वास गर्दैनौँ। वान लाइफ हो, एउटा जीवन हो। वी डोन्ट ह्याभ मेनी लाइफ्स, वान लाइफ, एउटा जीवन हो। एउटा जीवन हो भने एउटा च्यालेन्ज लिनुहोस्, एउटा चुनौती लिनुहोस्। त्यो भनेको बी अ डिसाइपल। यीशुको चेला बन र यीशुको चेला बनाऊ। हामी यत्तिकै चेला बनाउन सक्दैनौँ। आई वान्ट टु मेक अ डिसाइपल। अहिले नेपालमा हाम्रो समस्या भनेको हामी चेला नभएको मान्छेले चेला बनाउन खोजेर समस्या भएको हो, किनकि ऊ आफै चेला भएको छैन। तपाईँ र म पहिला फर्स्ट अफ अल हामी आफै यीशु ख्रिस्टको चेला बन्नुपर्छ। यीशुले हामीलाई विश्वासी बनाउनलाई, कन्भर्स गर्नलाई बोलाउनु भएको होइन, उहाँले हामीलाई चेला बनाउनका लागि बोलाउनु भएको हो। चेला कसरी बन्छ? साथसाथमै हिँडेर, साथसाथमै खाएर, साथसाथमै सङ्गति गरेर, साथसाथमै अन्तरङ्ग वार्तालाप गरेर चेला बन्न सकिन्छ, चेला बनाउन सकिन्छ। तपाईँले आफ्नो उमेरको साथीभाइहरूलाई एट द स्कुलमा, एट द कलेजमा, एट यो वर्क प्लेस, काम गर्ने जग्गामा तपाईँले आफ्नो गवाई कमसेकम मानिसहरूलाई बताउन सक्नुहुन्छ। साथी, म त यीशुमा विश्वास गरेर मेरो जीवनमा यो परिवर्तन भयो। इट क्यान ह्यापन टु योर लाइफ। है तिम्रो जीवनमा पनि हुनसक्छ। एउटा कुरो भाइ बहिनीहरू, आई क्यान से विथ अ फुल च्यालेन्ज, म चुनौतीको साथ भन्न सक्छु, दुईटा मात्रै एउटा कुरा हुन्छ तपाईँले जब बाहिरको मान्छेसँग सङ्गत गर्नुहुन्छ। एउटा कुरो, या त त्यो मान्छे तपाईँ जस्तो बन्छ, या त तपाईँ त्यो मान्छे जस्तो बन्नुहुन्छ। अहिले हाम्रो दुःखको कुरो भन्नुपर्छ, हाम्रो चर्चको युथहरू हामीले तिनीहरूलाई आफू जस्तो बनाउन सकेनौँ। उनीहरूसँग सङ्गत गर्दा गर्दै हामी उनीहरू जस्तो भयौँ। इदर वे हुन्छ, दुईटा मात्रै एउटा कुरा हुन्छ। या त त्यो मान्छे जसले यीशुलाई विश्वास गरेको छैन, ऊ संसारमा छ, तपाईँको जीवनलाई देखेर ऊ तपाईँ जस्तो हुन्छ, या त तपाईँ उसँग सङ्गत गर्दा गर्दा तपाईँको विश्वासको जो कमजोर भएर अब तपाईँ ऊ जस्तो बन्नुहुन्छ। तपाईँ को जस्तो बनाउन चाहनुहुन्छ? ऊ जस्तो बन्न चाहनुहुन्छ? होइन भनेदेखि प्रियहरू, तपाईँको जीवनमा चुनौती हुनपर्छ। म यो साथीलाई म जस्तो बनाउन चाहन्छु। यसको निम्ति तपाईँ आफै यीशुको चेला हुनु पर्यो। आज हेर्नुहोस्, हामीले घरहरू बनाउला, पैसाहरू कमाउला, धनहरू थुपार्ला, यी स्वर्गको राज्यमा जाने कुराहरू होइनन्। स्वर्गको राज्यमा के जान्छ? जब हामीले यीशुको नाउँमा कुनै एकजना व्यक्तिलाई उहाँको विषयमा बताउँछौँ, उसको आत्मालाई जित्छौँ। हितोपदेशको पुस्तकले भन्छ, वान हु विन्स द सोल ही इज अ वाइज पर्सन। बुद्धिमान त त्यो मानिस हो जसले आत्मा जित्छ।
आजको दिनसम्म तपाईँले कतिवटा आत्मा जित्नु भएको छ, कतिजना मानिसहरूलाई प्रभुमा डोर्याउनु भएको छ, कतिजना मानिसहरू तपाईँको जीवनबाट प्रभुतिर आकर्षित भइराखेका छन्। म कहिलेकाहीँ भन्ने गर्छु, मत्ती, मर्कुस, लुका, यूहन्ना 4वटा सुसमाचारको पुस्तक, 5औं सुसमाचारको पुस्तक तपाईँको जीवन, योर लाइफ, तपाईँको जीवन सुसमाचारको त्यो पुस्तक हो जो मण्डलीमा नआउने, येशूलाई विश्वास नगर्ने मानिसहरूले एभ्रीडे दे आर रिडिङ, उनीहरू पढिराखेका छन्। कसरी खान्छ, कसरी हिँड्छ, कसरी बोल्छ, कसरी सङ्गत गर्छ, कसरी व्यवहार गर्छ। इज योर लाइफ अ साइन पोस्ट टुवर्ड्स गड? के तपाईँको जीवन परमेश्वरतिर निर्देशित गर्ने त्यो साइन बोर्ड जस्तो भएको छ? तपाईँ मोटरसाइकल चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ भने बाटोमा साइन बोर्डहरू हुन्छ, साइन हुन्छ, वे टु लेक साइड, वे टु पोखरा, वे टु काठमाडौँ, वे टु काँकरभिट्टा है, त्यसले एरो देखाउँछ। तपाईँको जीवन हेर्दा मान्छे कतातिर दिशा निर्देश भइराखेका छन्, स्वर्गको राज्यतिर कि परमेश्वरबाट टाढा। म आज तपाईँलाई परमेश्वरको वचनबाट भन्न चाहन्छु, यीशुले भन्नुभयो, तिमीले सानाहरूमध्ये कसैलाई पाप गर्न लगायो भनेदेखि तिम्रो घाँटीमा त जाँतो हालेर समुद्रमा फाल्नु बेस हुन्छ। यो मैले भनेको होइन, यीशुले सुसमाचारको पुस्तकमा भन्नुहुन्छ। आज हामी अरू कसैको निम्ति ठोकरको कारण नबनौँ। त्यसैले म भन्छु, यीशुलाई विश्वास गर्नु इट्स अ भेरी च्यालेन्जिङ लाइफ। तपाईँ आगोसँग खेल्दै हुनुहुन्छ, प्रेयर विचार गर्नुहोस्। अब म यीशुको चेला हुँ भन्दै गर्दा यीशुले भन्नुभयो अनुसारको जीवन हामीले जिउन सकेन भने त अब त गाह्रो भयो त। उहाँले हामीलाई नुन र ज्योतिको जीवन भन्नको लागि बोलाउनु भयो। अब हामी त्यही साथीहरूसँग गाँजा खाएर बस्छौँ है, त्यही साथीहरूसँग नराम्रो जग्गामा जान्छौँ, त्यही साथीहरूसँग आनीबानीमा बोल्छौँ, म त क्रिस्चियन हो भन्छौँ भनेदेखि हामी कस्तो गवाई छोड्दैछौँ? बी सिरियस। तपाईँले यो कुरा सोच्नुहोस्। म तपाईँलाई ब्लेम गरिराखेको छैन, म तपाईँलाई परमेश्वरको वचनबाट एज अ सर्भेन्ट अफ गड, परमेश्वरको दासको हैसियतले म तपाईँलाई चुनौती दिन चाहन्छु। हाउ वी आर लिभिङ, हामी कसरी जीवन जिइराखेका छौँ। आज प्रियहरू यो कुरा महत्त्वपूर्ण छ। आखिरमा गएर तपाईँले काम गर्नु होला, काम गर्नुपर्छ। परमेश्वरले सबैलाई फुल टाइम मिनिस्ट्रीमा पास्टर्स हुनु, एल्डर्स हुनु, प्रिचर्स हुनु मात्र बोलाउनु हुँदैन। परमेश्वरले तपाईँलाई विभिन्न करियर्स दिनु होला। म अस्ति एउटा कन्फरेन्समा भन्दै थिएँ, योर करियर अल्सो क्यान बी योर कलिङ। तपाईँको करियर, तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो पनि तपाईँको जीवनको निम्ति बुलावट हुनसक्छ। नेपालमा धेरै मिसनरीहरू आए, इनफ्याक्ट यो सेसन हामी भोलि हेर्छौँ। कतिजना टिचर्स भएर आए, सोसल वर्कर्स भएर आए, यिनीहरूको करियर्सहरू डक्टर थियो, कोही सोसल वर्कर्स थिए, कोही टिचर्स थिए, तर उनीहरूको जीवनको बुलावट पनि त्यही थियो। परमेश्वरले त्यो करियरबाट आफ्नो महिमा लिनुभयो। आमेन। तपाईँ विभिन्न फिल्ड्समा जान सक्नुहुन्छ, त्यो तपाईँको करियर हुनसक्छ, तर तपाईँको अल्टिमेट गोल के हो त? तपाईँको अल्टिमेट गोल, मेरो जीवनको लक्ष्य, म यीशुलाई महिमा दिन चाहन्छु, म यीशुलाई प्रशंसा दिन चाहन्छु। आज यो लक्ष्य छ भनेदेखि प्रियहरू, वी क्यान बी अ डिसाइपल मेकर। अहिलेको जेनेरेसनमा चेला बनाउने मान्छेको खाँचो छ हो। हामी सुसमाचारको कुरो गर्दैछौँ। विदाउट इभान्जलिजम नो डिसाइपलसिप ह्यापन्स है। माछा नै मारेनौँ भनेदेखि माछा कसरी कस्तो पकाउने, तारेर खाने कि झोल बनाउने, त्यो भनेको डिसाइपल मेकिङको कुरो हो। पहिला माछा मार्नु पर्यो, इभान्जलिजमको कुरो है, मानिसहरूलाई सुसमाचार सुनाउने कुरो। कतिपल्ट प्रियहरू मानिसहरूले हामीलाई आरोप लगाउँछ, यो धर्मको परिवर्तन हो, यो धर्म परिवर्तन भएर कसैको केही हुनेवाला छैन, न हाम्रो केही हुनेवाला छ। यो कुरो चाहिँ जीवन परिवर्तनको हुनपर्छ। आमेन। इट्स नट अबाउट चेन्ज अफ रिलिजन, इट सुड बी अबाउट चेन्ज अफ लाइफ। यो जीवन परिवर्तनको कुरो हुनपर्छ। आज प्रियहरू, यसुलाई विश्वास गरेर कतै हाम्रो धर्म मात्रै परिवर्तन भएको त छैन। हिजोसम्म हामी एउटा धर्ममा टिक लाउँथ्यौँ, आज हामी अर्को धर्ममा टिक लाउँदैछौँ। यत्तिकै मात्रै त हाम्रो जीवन भएको छैन। यदि होइन भनेदेखि प्रियहरू, लेट्स थिङ्क अबाउट द्याट। हामी सोचौँ कि हामीले साँच्चै परिवर्तन जीवन जिइराखेका छौँ।